माई गॉड ठीक छ नि दिदीले मिठो मिठो बनाएर खुवाउनु हुँदो रहेछ कि यहाँनिर मोडल नेपालको सुपर हिरो यो गाइस तपाईँ गाउने दाजुला ओइ ट्याग देखाउनु मलाई के हो र ओइ 8वटा हो क्या हो 9वटा यार 9वटा मेबी हुन सक्छ यो जुनीमा बिहा गर्न नलेख्या हुन सक्छ हैन लेख्न त लेख्या छ रुको जरा सबर करो बोला धक्का जहिले लगन जुट्छ त्यसले घरबारले जुट्छ घरबार होइन भाइ निरोला के हो त्यो भन् अहिले लजिङ फुटिछ साह्रै के छ ल त हाम्रो गुरुबाहरू झरिसक्नु भएको छ है प्लेनबाट देवाको भ्लगमा झोला भेटियो त्यही हो झोला भेटियोस् झोला आरा यसपछि गल्फको ज्याम हुन्छ ओहो ज्याम हुन्छ ओहो ज्याम हुन्छ ओहो बाबा सरोज गर्देवा मर्निङ है सबैजनालाई 2082 सालको हार्दिक मङ्गलमय शुभकामना र बर्देवा ब्लगमा सम्पूर्णलाई वेलकम छ हैन सबैमा नमस्कार म चाहिँ नि सरोज बर्देवा अब चाहिँ हाम्रो चाहिँ सिधै यात्रा बुटोल तर्फ रहेको छ मणिमुकुन्द भलिबल कप खेल्नको लागि हैन अब चाहिँ हामी निक्लिसकेको छौँ हैन त्यही हो गाइज अब चाहिँ हामी सबै एपिएफ टिम अफिसमा भेट भएर जाने कुरो छ है अब हेरौँ यात्रा कस्तो रहन्छ सधैँ हार बिहोर्दै हिँडिरहेको छौँ योचोटि के हुन्छ गेम जितकै आशामा हिँडिरहेको छौँ हामी हैन ल गाइस 2082 सालको सुरुवात चाहिँ नि राम्रै होला जस्तो छ हैन 2081 सालमा चाहिँ हामी धेरै हार बिहोर्यौँ त्यो सालमा चाहिँ नि जस निरन्तर गेम धेरै हार बिहोर्यौँ किनभने टिम मिलाउन त्यस्तै भइरहेको थियो अब चाहिँ हामी राम्रो गर्नेछौँ भन्ने हिसाबमा चाहिँ नि भलिबलको यात्रा फेरि पनि 2082 सालको सुरु भइसक्यो हैन अब के कस्तो हुन्छ हैन दाइ 2082 सालको सुरुवात भयो रे हैन अब के गर्नु सधैँ दाजुभाइको यात्रा चाहिँ सधैँ सँगै हुन्छ हाम्रो चाहिँ रुमबाट चाहिँ अब अफिसमा पुगेर सबै हाम्रो टिमसँग भेट हुन्छ हैन अब हामी चाहिँ नि कति गुडेर हिँड्ने भन्दा अब चाहिँ उडेर हिँड्न खोजिरहेका छौँ हैन अब टक्क लाएर फोन यार हाम्रो टिम चाहिँ सबै प्लेनमा जाने टक्क लाएर उडेर जाने कुरो छ के हुन्छ है अब हेरौँ यात्रा कस्तो रहन्छ हैन मौसम त खराब नै छ त्यही पनि उडाउँदैन काठमाडौँ टु सिधै भैरवा एयरपोर्ट है त गाई ल हाम्रो साथीहरू चाहिँ यहाँ ट्रेनिङ गरेर आए हामी हिँडेको अब गेम खेल्नलाई हजुर ल थ्याङ्क यू ट्रेनिङ सक्यो दिदी भ्लग नै सुरु भयो यात्रा नै सुरु भयो 2082 सालको यात्रा हस् थ्याङ्क यू ल हाम्रो गर्ल्स टिमको चाहिँ नि ट्रेनिङ सुरु भएर नि भ्याएर फर्किँदैछ हामी पनि यति बेला ट्रेनिङमै भइन्थ्यो हैन हामी गेम भएको कारणले गर्दा चाहिँ दिदी बाई बाई ट्रेनिङ सक्यो ल ठिक छ मेहन्दी लगाएको रे कपालमा जेल लगाएर कपाल फाटेको त मेहन्दी लगाएको रे दिदीले त हैन ओ माई गड ढिलो भयो त यार झोला यत्रो भयो फेरि बोक्न झ्याउ थकाइ लागिसक्यो यार अब अफिस पुगेर भेटौँला है त लगाइ चाहिँ त हाम्रो अब यात्रा सुरु भइसक्यो अलि लुक्स पनि चेन्ज भइसक्यो अघि चाहिँ अफिस जाने भनेर ट्र्याक सुट भइदियो अब चाहिँ हामी चेन्ज गरिसकेको छौँ र अब नयाँ वर्षको सुरुवात हाम्रो नयाँ गेम अब कोचीको विगतको दिनहरूलाई बिर्सेर अब हामी राम्रो गर्छौँ भन्ने तर्फ चाहिँ हामी सोचेर भलिबलको यात्रा फेरि सुरु गरिसकेका छौँ र त्यतैतिर हुनुहुन्छ मेरो प्रिय दाइ वेलकम छ है थ्याङ्क यू ब्रो हामी अब ट्राभलिङ टु कहाँ हो दाइ एयरपोर्ट हैन फिलहाल दाइ हजुर बाबु ल वेलकम छ है थ्याङ्क यू भाइ पूजा गराउनु भएको दाइ आज अनि पशुपति गएर पूजा गरेर आएको माइ गॉड ल
बिहान यार दाइ चाहिँ भगवान्प्रति चाहिँ लास्टै आस्था राख्नुहुन्छ सबैले राख्नुपर्छ होइन त्यही हो सुरु भएको होइन यात्रा सुरु भइसक्यो अब हामी लोकेन्द्र दाइलाई यहाँनिर पिकअप गरेर गइन्छ होइन त्यही हो साथीहरू अब हाम्रो गुरुबा चाहिँ अब एयरपोर्टमा भेट्नुहुन्छ सबैजना र एपिएफको हाम्रो जम्बो टोली चाहिँ एकैचोटि एयरपोर्टमा पुगेर प्लेनबाट सिधै भैरवा एयरपोर्ट जानेछ है त गाइस ओके अब यात्रा हुँदैछ है एयरपोर्टमा भेट्नेछौँ हामी ल है एयरपोर्टमा भेट्ने छ है चटपट र पानीपुरी हान्न लाग्यो हामी फेरि गाइस यात्रा ढिलो ढिलो बधाई हालौँ त नातिकन हालौँ नातिकन दाइ कसरी खाने यति मात्रै हो ओ माई गड ठिक छ नि दिदीले मिठो मिठो बनाएर खुवाउनु हुँदो रहेछ कि यहाँनिर दामी हो दामी ओए ओए हामी चाहिँ यो पानझरा चोकको पानीपुरीतर्फ खाएर चाहिँ हामी अब एयरपोर्टतर्फ लागे लोकेन्द्र दालाई पर्खिँदै थियौँ अब चाहिँ हामी लाग्दा आउनु ल है त गाई चाहिँ हाम्रो जम्बू टोली चाहिँ भेट भइसक्यो यतातिर हाम्रो गुरुबा हुनुहुन्छ हाम्रो गुरुबा यता गुरुबा अब हमार महेश चौधरी बा रौताहट से भले तँलाई भन्ने अरू त्यसलाई भन्ने अनि के भयो भोलि कहाँ हाल बारी एकदम ठीक बारी और बुटोल में गर्मी बहुत बा बहुत गर्मी बा और हट भी बा गर्लफ्रेन्ड हजुर हजुर के छ त दाइ मिसनमा त्यहाँ एउटा के अरे गोरी केटी थियो अरे नि त थियो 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 अनि के भयो त्यो क्यान्सल भइसक्यो ए क्यान्सिल भयो महेश दाइ भन्नु न यार छैन हो गर्लफ्रेन्ड 30,000 काण्ड क्या 30,000 काण्ड कसले गर्यो यही बर्देवाला होला सरोज तर दाइ तपाईँको याद आउनु जापानको जापानको याद आउनु आउँदैन खासै आउनु धेरै धेरै मिस गर्दैछ भन्नु नि निरौला के छ लगन खालतिर ठिक छ कालो ट्याङ्की भन्नु न कालो ट्याङ्की ठिक छ कि हरि ट्याङ्की ठिक छ भाइ अर्खालाई ब्याग लगेजमा राखेर यसले सुन हाले जस्तो नि मेरो त सुन्छ बस्नुलाई निरौला हङकङ जाँदाखेरि तैँले सेतो के देखिस् अरे नि त के देखिस् 12 बजे भन्थ्यो यार ओ त्यहाँ के सेतो देखाउँछ अरे ल हामी त्यो बेला वेटिङ रुममा छिरिसक्यो होइन हाम्रो जम्बू टोली यति आफ्नो सबै टोली चाहिँ नि अब यहाँ रेस्ट गरिन्छ लोकेन्द्र दाईको 30टा पर्फर्मेन्स भइरहेको छ यहाँनिर चाहिँ नि भोलिमा सबैलाई क्वेसन सोध्दै यता महेन्द्र दाई चाहिँ नि भर बिरामी भएर सन्चो हुनुभएको छ हाम्रो गुरुबा चाहिँ नि एकदम ह्यान्डसम देखिनु भएको छ र यता चाहिँ हाम्रो बलदेव दानी त्यहाँको ऊ छोडेर अर्कैतिर यता गुरुबाहरूको कुरा हुँदैछ उतातिर प्रत्येक मिसन ट्याको ट्याकाउनु भयो दाई ठिक छ नि दाई भाइ एकदम ठिक छ निरौला दाई चाहिँ निकै नै ह्यान्डसम भएर आउनुभएको छ हाम्रो यता केसी डन त्यो र केसी डन ह्यान्डसम भएको छ त सबै केसीले बल्ब पाउने त होइन होसियार भयो होसियार ल अब हामी यहाँ वेटिङ हलबाट सिधै के काठमाडौँ टु भैरवा एयरपोर्ट होइन अनि हामी उतै गएर भेट्नुपर्छ होइन सबै टोली भेट भइसक्यो हाम्रो बलि दाई बलराम चौधरी यता हाम्रो रूपेन्द्र दाई यता हाम्रो विनोद चण्डी दाई यस हाम्रो एक मात्र ह्यान्डसम दाई भनेको भोलि नठकेर भन होइन बुटोलमा राणा त खेल्न जाँदाखेरि के घटना घटेको थियो त्यो घटना भन्न मिल्छ पुरानो भइसक्यो त्यो पुरानो भयो कि मलाई अहिले याद आयो भन्न त त्यो घटनाको बारेमा त्यो याद आएर धेरै पुरानो भइसक्यो त्यो घटना त्यो बल गोला खेल्न गयो नि त अनि ग्राउन्डमा खेल छोडेर
अनि यसको त के छ त खालि फोन आहा ना दा ना एरोप्लेनमा गएको थिएँ त्यही भएर एयरसट मात्रै हानेर केसीले होइन गाडी एयरप्लेन लाग्यो दाइ एयरप्लेन लाग्यो एयरप्लेन लाग्यो विनोद दाइ पछाडि विनोद तँलाई के 2-4 शब्द भन्छ बर्देवाले मैं के भनौँ जोला बोल्दैन आउनु उसले ऊ भन्ने हो त होइन कहाँको याद आएका नमस्कार हजुर, रामे छापी कहाँको त नमस्कार हजुर। सुन्नु न जब के यसो क्यामेरा यहाँ अगाडि आयो भने के हुन्छ अरे मेरो जवानबाट बोली आउँदैन के जवानको लगाऊ रामे छापको केही आएन देख्नलाई याद किन यो क्यामेरा अगाडि आयो कि मेरो त्यो बोली आउँदैन गाह्रो छ नि बत्ती भरत सरको र तेरो सँगै जुन्यो र मेबी हुन नि सक्छ यो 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 जब यो जुनीमा बिहा गर्न नलेख्या हुन सक्छ होइन लेख्न त लेख्या छ तर मन हुन पर्यो के यो लगन नजुरेपछि के को मन हुनु हो साथी पहिला मन भएपछि जे पनि हुन्छ है ल तेरो आफ्नो मान्छे आयो होइन तेरो शुभचिन्तक आयो विनोद के छ भन्नु खुट्टा तान्ने सरहरू के को शुभचिन्ता गर्नु के तानेर तिम्रो मैले यार यदि देखाउने चाहिँ होइन जिस्काउनु के डिस्काउन्ट छ र तिम्रो के छ अहिले घरबार यहाँ जुङ्गा हेर्न यहाँ भाइ खारे भन्ने सुनिरहेको थिएँ हजुर बनाएको दुःख घरबार बस्यो खारे नयाँ घर भन्ने सुनिरहेको के छ ए घरबार जहिले कहिले बस्छ आनन्द खाने उसलाई त्यो त आनन्द त्यो त जहिले लगन जुट्छ त्यसले घरबार नै जुट्छ त्यो घरबार होइन भाइ निरोला के हो त्यो भन् अहिले लजिङ फुटिसक्छ हरेक के छ यही तल गेट भन्दा यताबाट पछाडि स्टिकरमा भिडियो बनाउँदा रे हाम्रो गाउँले जाउँ कतिजना जाउँ हेर देवर भोला एकदम बसी एटी सिटी गरेर जाउँ पर्खेन होइन पढाइ साथी धेरै पछि भेट अस्ति भेटिआएकै भेट्न त पश्चिम र गण्डकी प्रदेश पछि सँगै गाउँले दार्जिलिङ भ्लग पनि हो सन्तोष भ्लग म त भ्लग म त भ्लग भ्लग त ऊ त सुनिल देवा बनाउनु भ्लग होइन प्लेनको चाहिँ नि के भएछ भने आधा घन्टाको डिले थपेपछि चाहिँ हामी पुनः फेरि 500 को हाम्रो धनगढीको दाईसँग दार्चुलाको दाईसँग कफी खाँदैछौँ यता राजाको गाउँले दाईसँग होइन डिले भएर झ्याउ भयो त दाई आत्ती आइयो ट्याक्सीमा होइन त्यही भएर 500 को एक कफीमा परिहाल्छ ल है त गाइज अब तपाईँलाई र हामी चाहिँ नि यहाँ डिले सकेर अब फेरि हाम्रो यात्रा तयार हुनेवाला छ होइन मोबाइल पुछ्नु मलाई मोबाइल डिले लामै भयो भनौँ होइन आधा घन्टा डिलेले हामीलाई धेरै नै बेर पुऱ्यायो अनि त म त दाइ खत्तम पाऱ्यो दाइ एकदम भाइ यार धेरै नोक्सान पार्यो यार धेरै नोक्सान पाऱ्यो उता दाईहरू हुनुहुन्छ उता दाई हाम्रो दाई चाहिँ नि दार्चुलाबाट चाहिँ नि भेट भयो हाम्रो पहिलोचोटि नि भेट भएको थियो फेरि नि भेट भयो दाई पनि स्टाफ अब हामी पनि स्टाफ हो दाई होइन म नि भयो नि स्टाफ हजुरको हामी चाहिँ होइन केसी उसको गाउँले ठिक छ अब हामी गइन्छ है करिब 1-1.5 घन्टाको हाम्रो डिलेको पर्खाएपछि हामी फेरि अब गाडीमा बसमा चढिसकेको छौँ होइन अब चाहिँ हामी प्लेनमा जाँदैछौँ हाम्रो साथीहरू गुरुबाहरू आउँदै हुनुहुन्छ सम्पूर्ण दाईहरू मेरो प्रिय अब टक्क लगाएर अब चाहिँ हामी जाने गाडीमा चाहिँ चढिसक्यो टक्क लगाएर गुरु टोलीहरू आउनु भइसक्यो है त अब हामी प्लेन अगाडि भेट्नेछौँ नेपालको सुपर हिरो यो गाइस अब यतातिर हाम्रो दादाहरू हुन्छ होइन अब तर्क लगाएर हाम्रो भाइ हाम्रो जम्बू टोली चाहिँ सिधै प्लेनबाट जाँदैछ है बिटोलको यात्रा गाइजहरू है त सबैजना चलिसक्नु भएको छ गाइज है त हामी अब प्लेनको यात्रा सुरु भइसक्यो एसी ब्लक र म चाहिँ यहाँनिर छौँ चढिसक्यो
त्यो दाइको मोबाइलहरू भिडियो गरेको यहाँ मोबाइल पढाउँदैछन् साथीले। हामी त कस्तो ठाउँमा परेछ यार, ट्याक्कै झ्यालमै परेछ कि यस्तो यो पङ्खा भएको ठाउँमा होइन। अब यस्तो ब्याग छ फेरि प्लेन फेरि चट्ट लाएर जम्बू टोलीको यात्रा सुरु भइसकेको छ गाइस है त। फेरि हेर्दै जाऊँ प्लेनको यात्रा कस्तो रहन्छ है। भिडियो कसको भिडियो सुरु भएपछि हुन्छ गाडी हाम्रो सरस पर्दैन फुल भएर राम्रो हुन्छ होइन। ठिकै छ अब के यदि नजिक 3x बनाउनु पर्ने हल्लाउनु हल्ला झऱ्यो हल्लाउनु हल्ला गाइस ट्याक्टर जस्तो हल्ला झऱ्यो झऱ्यो हल्लाउनु हल्ला होइन लाग्यो भने झऱ्यो क्या मिठाई सक्यो त यति यतिकै बढ्दै ताने त यति यता छ यहाँ चक्लेट ओहो ल्याउ मलाई एउटा लग्यो लास्टै रमाइलो हल्लाउनु हल्ला होइन। बादल भन्दा केही देखियो छैन माथिबाट यस्तो देखिन्छ है तलतिर माथिबाट यस्तो देखियो बादल देखियो अनि भैरव अवतरण गर्नु तयारीमा छौँ है। अब हाम्रो प्लेन हामी भएर हाम्रो प्लेन है यो ओ माई गड तराई देखिसकेको छ। अब चाहिँ हामी अवतरण गर्ने तयारीमा छौँ गाइस होइन। त्यही नै हो देख्न सक्छौँ हामी यहाँ चक्लेट अलिक थोरै भयो क्या सकेर छैन बढी तान्ने फेरि चढेको मात्र 10 मिनट भयो चढेको मात्र 10 मिनट भयो अवतरण गर्ने टाइम भइसक्यो। अब हामी डाइरेक्ट त्यहाँबाट प्लेनबाट तल कस्तो देखिन्छ हेर्नु होला साथीहरू। भिडियोमा भए पनि यस्तो देखिन्छ नदी देखिन्छ चराहरू उडेको देखिन्छ बाटो देखिन्छ होइन। यो त गैँडाकोट हो यो त गाइस यो त गैँडाकोट आइपुग्यो हामी कसम यो त गैँडाकोटै हो है गाइस कसम यार यो त गैँडाकोट नै हो। नारायणघाट कति हामी गैँडाकोट आयो है कसम गैँडाकोट हो यो त गैँडाकोटको बाटो है गाइस यो चाहिँ। मिठाई खानु मिठाई खाँदाखेरि यति भएको छ अब जुस पनि आउँछ है जुस पनि आउँछ है केसी अब दिनमा जुस हाल्दै जुस नि आउँछ जुस अब फर्किने बेला खानु जुस मिठो कोही हल्लायो कसम तर यार त्यो गैँडाकोटै हो है गाइस। यो नारायणी नदी हो यो चाहिँ मैले चिनिसकेको छु कि यहाँ त काउसदी पनि देखिन्छ हो कि कसम हो कसम हो गाइस कसम गैँडाकोट नै हो कि त्यो चाहिँ नि है। अब चाहिँ हामी काउसदी माथि छौँ है काउसदी माथि अब चाहिँ ल है त हाम्रो गुरुबाहरू झरिसक्नु भएको छ है प्लेनबाट। गर्मी त कति हो कति यहाँ त तातो भइसक्यो यहाँ त अनि कालो हुने भयो कालो हुने भयो अरे हाम्रो गुरुबाहरू झर्दैन प्लेनबाट है त। हामी चाहिँ यतातिर छौँ को तातो भइसक्यो हजुर गोरो मान्छे कालो भएर हामी कालो मान्छेलाई चाहिँ के हो र दाइ ल है त हो ल गाइस है। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ गाइस ल है त। हामी एयरपोर्टमा आइपुगिसक्यो रुममा गएर भेटौँ है त गाइस। वेलकम 14 डाइट 33 डिग्री सेल्सियसको तापक्रममा चाहिँ हामी फेरि पनि अब घुलमिल हुन सिक्दैछौँ। हाम्रो जम्बू टोली फेरि एउटा स्कुलको भ्यानमा चाहिँ नि टक्क मर्निङ वकअपको लागि रेडी भएर गइसकेका छौँ होइन। हामी युवा टोली चाहिँ यतातिर पछाडि हेर्दै आइयो होइन गाइस। चट्ट लाएर माथिको यात्रा सुरु भइसकेको छ। अब हामी मेरो चाहिँ नि विमानमा चाहिँ नि झोला छुट्यो क्या मेरो झोला चाहिँ कसरी छुट्यो भन्दा त्यहाँनिर आएको हो यस्तो हुन्छ नि यो चाहिँ नि मेरो चुडेको अरे त्यही भने त्यहाँको सल्लाहकारले यो प्लेन गरेर फेरि त्यो प्लेनमा आउँछ अरे भन्नु छ कि अब हेरौँ सिरी एयरलाइन्स कतिको बोलीको पक्का छ त थाहा हुन्छ रुममै छोड्न आउँछु भने चाहिँ होइन हेरौँ होइन बेसी ठिक छ केही छैन मेरो सामान चाहिँ सकुशल आइपुगोस् त्यही नै हो आशा गर्छौँ र त्यही हो गाइस होइन। आमामा शीतल आयो त बल्ल
ल है त गाइज हामी रुममा आइपुगिसकेको छौँ ओइ भले हजुर त माकुरी यस्तो बवाल छैन केसी ओइ प्याक त माकुरी यार बवाल छ कस्तो र यात्रा निकै एकदम रमाइलो यार खतरा भयो है केटाहरूको जुत्ता ब्रान्डेड त र म चाहिँ यतातिर छु गाइज होइन अब चाहिँ टक्क लगाएर नुहाइधुवाइ गर्नुपर्ने हुन्छ फ्रेस भएर यसो घुम्निन्छ बुटोलको तातो गर्मी खाइन्छ हामी त्यही हो गाइज होइन अब भिडियो इन्जोय गर्नु होला राम्रो नराम्रो प्रतिक्रिया गर्नु होला फेरि पनि तपाईँहरूलाई 2022 सालको हार्दिक मङ्गलमय शुभकामना छ होइन 2022 सालको भले के भन्नु छ केही छैन भन्नु देवाको भलकमा दिवाको झोला भेटियो त्यही हो झोला भेटियोस् झोला आएर ओइ प्याक देखाउनु मलाई के हो र ओइ ओइ 8 वटा खग्या हो 9वटा यार 9वटा बडी ओइ यार तिमी त खतरा हो के ओइ दाइ त्यस्तै छ हाल के गर्नु गाइस ल है त ओके भिडियो इन्जोय गर्नु होला गाइस बाई बाई